नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। डडेलधुराको नवदुर्गा गाउँपालिकामा अझै पुगेन विद्युत। तार तानेको 4 वर्षदेखि विद्युत विस्तार अलपत्र। ट्रान्सफर्मर राख्ने ठाउँको विवादले काम रोकियो। खोटाङको ऐसेलु खड्क गाउँपालिकाका सबै विद्यालयमा ई-लाइब्रेरी 65,000 मै भयो तयार। शिक्षण सिकाइमा उत्साह जगाएको विद्यार्थीको भनाई। कपिलवस्तुको पूर्व पश्चिम राजमार्गको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीबीएस 60 प्रविधिबाट सडक बनाउने 26 करोडको टेन्डर समेत आह्वान। पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा काम सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। र सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा युवा पुस्तामा लगानी। 26 युवाले पाए बिना ब्याजको ऋण। 5 महिनासम्म किस्ता तिर्नु नपर्ने नगरको भनाई। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। विकासका बाधक कहिलेकाहीँ नागरिक नै हुन्छन्। नागरिकको चाहना अनुसार भए सबै ठिक, अलिकति कतै मिलेर जानुपर्ने भयो भने विवाद निकालेर काम अघि बढ्नै नदिने प्रवृत्ति अर्को समस्याका रूपमा देखा पर्न थालेको छ। यस्तै समस्याले तार तानेको 4 वर्ष बितिसक्दा पनि डडेलधुराको नवदुर्गा गाउँपालिकामा विद्युत पुग्न सकेको छैन। नागरिकले घरमा वायरिङ नगर्दा पनि समस्या बल्झिएको छ। तर स्थानीय भने वडाध्यक्ष आफै ठेकेदार भए पनि विद्युत विस्तार अलपत्र पारेको आरोप लगाउँदै आएका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। संघीयतापछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा प्रचलित छ। तर डडेलधुराको एक स्थानीय तहले भने गाउँमा दरबार नभएर सिंह मात्रै आएको पुष्टि गरेको छ। जिल्लाको नवदुर्गा गाउँपालिका 5 का वडाध्यक्ष धनबहादुर साउद आफै ठेकेदार भएर पनि वडामा विद्युत पुर्याउन सकेका छैनन्। स्थानीयले विद्युत नहुँदा पिसानी कुटानी व्यापार व्यवसाय सञ्चालनमा समेत समस्या भोगिरहेका छन्। लाइन नभएपछि यो सर अब मिसिनमा पनि मोटर सोटर लाग्दै सकिन्छ, प्रेसको काम हुन्छ, रातो नाइटमा काम मात्रै हुन्छ। त्यो समस्या हुन्छ लाइटका। सोलरमा गर्छ हजुर, घर सोलर छ। घाम नभए आदिन त हुँदैन, घाम भए आदिन मिल पानीबाट छ। ट्रान्समिटर आयो 3 वर्ष, या पोल तानेले 3 वर्ष हुन्न छैन। अहिलेसम्म अब यहाँसम्म
जल्याएको छ, त्यो पारेसम्म जल्याएको छ, यहाँ जल्याएको छ। जलाउँछौँ भन्न ल्याउँछौँ भन्न हजुर वडा अध्यक्ष पनि बाल्छ भन्छ, वडा अध्यक्षको ठेका भन्नु सुनेको थिएँ। विद्युत नहुँदा स्थानीय मात्र होइन स्वास्थ्य संस्था तथा विद्यालयमा कम्प्युटर कक्षा सञ्चालनमा समेत समस्या हुने गरेको छ। यहाँ हाम्रो विद्युत नभएर जसो मिलका कुराहरू, अन्य उज्यालो कुराहरू, स्वास्थ्य संस्थाको कुराहरूमा धेरै गाह्रो भइरहेको छ। जस्तो यहाँ कति बेला हाम्रो यो लाइट नभएर जसो खोपको लागि फ्रिजको समस्या, खोप ढुवानीहरू पनि राख्नलाई त्यो विद्युत भइदिएपछि हाम्रो यहीँ फ्रिज हुन्थ्यो, 6-7 दिन राख्नुहुन्थ्यो। बिस्तारै आउँछ भन्ने त भनेको छन्, अब कहिलेसम्म आउने हो? 3-4 वर्ष पहिल्यैदेखि त्यहाँ ट्रान्समिटर राखिएको छ पोखरी नजिकमा, त्यही छ। चामा गाउँका नागरिकले विवादका कारण विद्युत लाइन विस्तार नभएको बताइएको छ। पोल तथा तारले तानिएको क्षेत्रमा जोखिम छ। नागरिक कसैले पनि घरमा वायरिङ नगरेकाले विद्युत प्रवाह नगरिएको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्षले समन्वय गरे पनि घरमा वायरिङदेखि तार र ट्रान्सफर्मर राख्ने ठाउँको विवाद मिलाउन अझै सकिएको छैन। म वडा अध्यक्षको नाताबाट र त्यहाँको गएर के भन्नु, म प्रतिनिधि भएको नाताबाट मैले काममा सहजीकरण गर्ने गरे हो। त्यो विजयसेनी माविमा पोहोर साल ट्रान्सफर्मर राखियो, यसपालि तार तानियो, तर वायरिङ त्यहाँको मान्छेले गरेका छैन। वायरिङ नगरेको कारणबाट लाइन छोडिदिएपछि गएर के भन्नु, त्यो विद्युतले गएर के भन्नु भइरहेको छ कि वायरिङ गर्नु पऱ्यो, त्यसपछि मात्रै लाइन छोडिन्छ। लाइन मात्रै छोडिदियो भने भोलि खतरा हुन्छ भने त्यसको जिम्मेवारी कहिले हुने भन्ने हिसाबबाट त्यो भइरहेको छ। केही नागरिकको व्यक्तिगत स्वार्थका लागि अन्य नागरिकलाई विकासबाट वञ्चित गर्न नपाइने सरकारवालाको भनाइ छ। यता गाउँपालिकाले अहिले आफ्नो पहलमा सङ्घ सरकारबाट 1 करोड बढीको विद्युत विस्तारको लागि बजेट विनियोजन गरेको जनाएको छ। जसले अभाव देखेको हुन्छ उसैलाई थाहा हुन्छ त्यसको महत्त्व। अभावले नै मानिसलाई सिक्ने मौका दिन्छ। यस्तै अभाव बुझेका खोटाङ ऐसेलु खर्क गाउँपालिका अध्यक्षले अभावलाई पूर्ति गर्नतर्फ अघि बढेका छन्। जिल्ला शिक्षा कार्यालयको स्रोत व्यक्ति हुँदा पुस्तकहरू पढ्ने स्थान नभएको, पुस्तक भण्डारण गर्ने पुस्तकालय नभएको महसुस गरेका विश्वनाथ निरौला अहिले अध्यक्षमा निर्वाचित भएसँगै गाउँका विद्यालयमा पुस्तकालय बनाउने अभियानमा जुटेका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुअघि खोटाङको ऐसेलु खर्क गाउँपालिकाका अध्यक्ष विश्वनाथ निरौला जिल्ला शिक्षा कार्यालय अन्तर्गतको स्रोत व्यक्तिका रूपमा कार्यरत थिए। स्रोत व्यक्तिका रूपमा काम गर्ने क्रममा निरौलाले विभिन्न विद्यालयको पुस्तकालयको व्यवस्थापन पक्ष फितलो भएको देखेका जानेका थिए। कतिपय पुस्तकालयमा राखिएका पुस्तकको जतन नभएको, कतिपय पुस्तकालयको भौतिक पूर्वाधार व्यवस्थापन गर्न समस्या भएको तथा कतिपय पुस्तकालयमा कर्मचारीको व्यवस्थापन गर्न समस्या परिरहेको देखेपछि त्यही बेला निरौलाले विद्यालयमा लाइब्रेरीको आवश्यकता देखेका थिए। संयोग कस्तो भइदियो भने स्रोत व्यक्तिका रूपमा काम गरिरहेका निरौला 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भए। गाउँपालिका अध्यक्षमा चुनिएपछि निरौलाले स्रोत व्यक्ति हुँदा गरेको लाइब्रेरी स्थापनाको परिकल्पनालाई साकार पार्ने अभियान थालेका छन्। विद्यालयमा जुनसुकै विषयको पुस्तक अध्ययनको वातावरण निर्माणका लागि गाउँपालिकाले हरेक माविमा लाइब्रेरी जडान गर्ने अभियान सुरु गरेको छ। मैले आफूले दुःखदायी समस्या देखेको हुँदाखेरि यो अहिलेको टेक्नोलोजीमा आधारित धेरै पुस्तकहरू त्यो भित्र रहने अनि सर्वसाधारण विद्यार्थीहरूले पनि सहज रूपमा पढ्न सक्ने, आफूले रुचि भएका कुराहरू गाउँघरका मान्छेले पनि खोजेर पढ्न सक्ने अनि शिक्षक नहुँदा पनि यो लाइब्रेरी खोल्दाखेरि विद्यार्थीहरू त्यहाँ झुम्म भएर अध्ययन गर्ने यस्तो किसिमको लाइब्रेरी व्यवस्थापन गरियो भने शैक्षिक गुणस्तरमा सुधार हुन्छ भन्ने कुरा मैले महसुस गर्दै आएको थिएँ। अनि सभाबाट बजेट व्यवस्थापन गरेर अनि हाम्रो ऐसेलु खर्क गाउँपालिकाको 8वटा माध्यमिक विद्यालयमा लाइब्रेरी जडान गर्ने क्रियाकलाप हामीले सुरु गरेर अब कतिपय अन्तिम चरणमा पुर्याएका छौँ। आर्थिक वर्ष 2077-78मा विनियोजित बजेटबाट प्रति माविमा 65,000 को खर्चमा सर्भर, राउटर लगायतका उपकरण जडान गरेर लाइब्रेरीको व्यवस्था गरिएको छ। विद्यालयमा स्थापना गरिएको लाइब्रेरीमा शिशु कक्षादेखि उच्च तहका पाठ्य पुस्तकको व्यवस्था छ। लाइब्रेरीमा भएका पुस्तक, श्रव्य र श्रव्य दृश्य सामग्री शिक्षक तथा विद्यार्थी बाहेक अभिभावकलाई समेत अध्ययन गर्न सक्ने गाउँपालिकाले जनाएको छ। कम्प्युटरको माध्यमबाट कक्षागत तथा अन्य विषयवस्तु हेर्दै सुन्दै रमाउँदै सिक्ने वातावरण भनेको विद्यार्थीको भनाइ छ। लाइब्रेरीमा चाहिँ हामीले आएर नेट कनेक्ट गरेर सर्च गरेपछि यहाँनिर आएर भिडियो हेर्न पाइन्छ, अडियो सुन्न पाइन्छ, आफूलाई मन लागेको पिक्चर्सहरू हेर्न पाइन्छ। यहाँनिर रमाइलो हुन्छ, इन्ट्रेस्टेड हुन्छ। अनि यहाँनिर हामीले चाहिँ हाम्रो खाली टाइमहरूमा जस्तै सरहरू एब्सेन्ट हुनुभएको बेलामा आएर
पढ्न पनि रमाइलो हुन्छ अनि आएर आफूले चाहेको हरेक कुरा पनि हेर्न पाइन्छ। यहाँनिर फोल्डरहरू धेरै हुन्छ, बुक्सहरू धेरै हुन्छ, त्यसैले रमाइलो छ। 7 वडा रहेको गाउँपालिकामा 8 मावि छन्। बाँकी माविमा पनि क्रमशः यी लाइब्रेरी जडान गरिने गाउँपालिकाले जनाएको छ। इन्टरनेट नभएको अवस्थामा समेत प्रयोग गर्न सकिने यी लाइब्रेरीले विद्यालयको शिक्षण सिकाइमा उत्साह जगाएको विद्यालयले जनाएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधि आएपछि तपाईँको गाउँ टोलमा कस्ता परिवर्तन भएका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। भत्किया 1 वर्ष भइसक्यो, धारो भत्किया 1 वर्ष भइसक्यो, वास्ता गर्दैनन्। उपमेयरलाई ल्याएर देखाएको, मेयर यहाँ आएर हेरिसक्यो, छैन परिवर्तन नानी के पनि। बाटो नचाहिँ बनाउने मात्र भएको बाटोलाई बनाउँदैन। अहिले अब भूमिगतको पानी पनि निकाल्न थाल्यो, अनि बाटोघाटो सबैतिर डढाउन थाल्यो। बस्ती बढिया छ पहिलाभन्दा धेरै। योभन्दा 20 वर्ष यो विदेशीको मान्छेले पत्ता लगाउन, आफ्नै घर पत्ता लगाउन नि गाह्रो भइसक्यो। बाटोहरू पुगेको छ होइन, गुणात्मक रूपमा नभएको एउटा चाहिँ केही नभए पनि सङ्ख्यात्मक रूपमा चाहिँ अब बाटोहरू प्रत्येक वार्डहरूमा चाहिँ पुगिसकेको छ। त्यसपछि अब हिजो चाहिँ जनताहरूले अब सानो कामहरू गर्नुपर्दाखेरि अब जिल्लामा सडकमा धाउनुपर्ने, लाइन लाग्नुपर्ने, अब विभिन्न किसिमको चाहिँ अब चाहिँ भनौँ गाडी भाडा कुरेर, स्कुलमा चाहिँ खाएर घन्टौँ चाहिँ कुरेर 2-4 दिन कुरेर त्यसरी दुःख पाएर काम गर्नु पर्थ्यो। अब अहिले प्रत्येक गाउँपालिकामा जनताहरूको आफ्नो कामहरू स्थानीय लेभलमा चाहिँ गर्न पाएका छन्। हामीले पहिलाभन्दा यति बेला धेरै विकास निर्माणका कामहरू भएको छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक र युवाहरूलाई रोजगारको सिलसिलामा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो त्यो वडामा सबै वडामा लगभग बत्तीको व्यवस्था, बत्तीको पहुँच सबै बस्तीहरूमा पुगिसकेको अवस्था छ। यो जनप्रतिनिधि आइसकेपछि केही विकास त भएको छ। जस्तै अब ग्रामीण सडकहरू बनिरहेका छन् र त्यसमा चाहिँ गाडी गुड्नुपर्ने हो, खासै गाडी गुडिरहेको अवस्था छैन। र अर्को समस्या के छ भने खानेपानीको समस्या छ, बत्तीको समस्या छ धेरै गाउँहरूमा होइन। र त्यो गाउँहरूमा छिटोभन्दा छिटो चाहिँ खानेपानी र बत्ती पुर्याउनु पर्ने हुन्छ र अन्य विकासहरूमा पनि अलि मध्यनजर गर्नुपर्ने देखिन्छ। जनप्रतिनिधिहरू अब जो निर्वाचित भएर आइसकेपछि विकासका कार्यक्रम धेरै भएका छन्, तर मुख्य तत्त्व हुनुपर्नेहरूमा शिक्षामा, खानेपानीमा, विद्युतमा चाहिँ एउटा यो जुम्लाको सन्दर्भमा हेर्ने हो भने कुनै पनि भएको देखिँदैन। अब बाटाघाटा चाहिँ त्यस्ताहरू खुल्ने कुराहरूमा अलिकति विकास देखिन्छ। अरू चाहिँ खानेपानी, शिक्षामा कुनै लगाइ भएको पनि देखिँदैन, कुनै विकास भएको पनि देखिँदैन। विशुद्ध रूपले हामी सेवाग्राहीले भन्नुपर्दा 1 नम्बरको हितमा 1 नम्बरबाट गरिने सेवाहरूमा चुस्त दुरुस्त विकासका गतिहरू हुन्। तर हामीलाई जुन नगरपालिकाले गर्ने जुन छ त्यसमा विभेद हामीले पाइरहेका छौँ। जस्तै जनप्रतिनिधि आइसकेपछि हामीले गर्ने अहिलेको सम्पूर्ण स्रोत साधन नगरपालिकाबाटै परिचालित हुने। अहिले त अब धेरै नै अब भिन्नता छ। अब जनप्रतिनिधिहरू आफै नै तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा आफै नै चाहिएको ठाउँमा उहाँहरूले चाहिँ विकास बजेटहरू चाहिँ कहाँ लगेर दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू आफै नै अनुगमन गरेर उहाँहरूले चाहिँ विकासका योजनाहरू छर्नु भएको छ र उहाँहरूले आफै अनुगमन गरेर त्यसको चाहिँ के भएको छ, कतिसम्मको चाहिँ के भन्छ कामहरू भए, कस्ता भयो भनेर चाहिँ उहाँहरू आफै अनुगमनमा गरेर दुवै पक्षबाट अहिले चाहिँ हामी जनताले पाउने उसमा चाहिँ हामीले चाहिँ राम्रो पाइरहेका छौँ जनप्रतिनिधिबाट। स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात केही कामहरू जनताले एकदमै सजिलो तरिकाले गरेको अनुभूति पाएका छन् र केही समस्याहरू पनि छन्। हाम्रा स्थानीय तहका प्रतिनिधिहरू समयमा अफिसमा नभइदिने र समयमा ग्राहकहरूले, प्रतिनिधिहरूले चाहिँ सिग्नेचर नपाएर उनीहरू चाहिँ कहिलेकाहीँ दुःख पाउने गरेका पनि छन्। त्यस्ता गुनासाहरू नभइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो। अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू जसरी आउनुभएको छ, जसरी काम गर्नुभएको छ, एकदम काम चाहिँ सजिलै नै भइरहेछ। धेरै कुराहरू सुविधाहरू पनि भएको छ। शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकादेखि लिएर हरेक ठाउँमा चाहिँ एउटा चाहिँ विकासको गति चाहिँ बढिरहेको छ। तर केही कामहरू चाहिँ
पूर्ण रूपमा चाहिँ भएको छैनन्। स्थानीय सरकार आएपछि चाहिँ गाउँ गाउँमा विकासहरू भइरहेको छ, सडकहरू राम्रो भएको छ। गाउँमा अब स्थानीय सरकारले बजेट छुट्याएर कृषिको लागि कृषिमा अब युवाहरू त्यसमा आकर्षित भएको छन्। अब कृषिहरू पेसा गर्न थालेर युवाहरू त्यसमा अब विदेशहरू जान छोडेका छन्। गाउँपालिका नगरपालिका भएपछि चाहिँ अब गाउँघरमा चाहिँ एकदम राम्रो विद्यालयहरू स्वास्थ्य चौकीहरू एकदमै धेरै बनेका छन्, राम्रा पनि बनेका छन्। अब शिक्षकहरू पहिला अब विद्यालय जाँदैनथे होइन, के बाहना पारेर अब विद्यालय जान मान्दैनथे भने अहिले चाहिँ एकदमै शिक्षकहरू पनि अब प्रतिस्पर्धामा उत्रेका छन्। कसले चाहिँ राम्रो पढाउने, कसले पढाएको राम्रो भनेर चाहिँ एकदम प्रतिस्पर्धामा रहेका छन् र विद्यार्थीहरूले पनि अहिले चाहिँ एकदमै राम्रोसँग पढिरहेका पनि छन्। अनि स्वास्थ्य संस्थाहरू एकदमै राम्रो भएको छ। अहिले स्थानीय सरकार आइसके पछाडि चाहिँ हाम्रो यो बाटो पिच हुने क्रम अलिकति तीव्र गतिमा गएको छ। सँगसँगै बाटो पिचहरू पनि राम्रो भएको छ। अर्को कुरा बिजुली बत्तीको व्यवस्था पनि राम्रो भएको छ। सँगसँगै यो बिजुली बत्तीबाट हुने जुन दुर्घटनाहरूको न्यूनीकरण पनि भएको छ हैन। सँगसँगै अर्को भनेको हाम्रो सदरमुकाम चौतारामा यो खेलकुदलाई अलिकति मध्यनजर गरेर यहाँनिर मिनी रङ्गशालाहरू बन्दैछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। डडेलधुराको नवदुर्गा गाउँपालिकामा अझै पुगेन विद्युत। तार तानेको 4 वर्षदेखि विद्युत विस्तार अलपत्र। ट्रान्सफर्मर राख्ने ठाउँको विवादले काम रोकियो। खोटाङको ऐसेलु खड्क गाउँपालिकाका सबै विद्यालयमा ई-लाइब्रेरी 65,000 मै भयो तयार। शिक्षण सिकाइमा उत्साह जगाएको विद्यार्थीको भनाई। कपिलवस्तुको पूर्व पश्चिम राजमार्गको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीबीएस 60 प्रविधिबाट सडक बनाउने 26 करोडको टेन्डर समेत आह्वान। पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा काम सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। र सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा युवा पुस्तामा लगानी। 26 युवाले पाए बिना ब्याजको ऋण। 5 महिनासम्म किस्ता तिर्नु नपर्ने नगरको भनाई। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। 12 वर्षपछि खोलो त फर्किन्छ भने झैं 12 वर्षपछि कपिलवस्तुको पूर्व पश्चिम राजमार्ग विकास हुने भएको छ। सडक निर्माण गर्ने भनेको 12 वर्षपछि बल्ल सडक स्तरोन्नति हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले डीबीएस 60 प्रविधिबाट बनाउने भएको छ। लुम्बिनी प्रदेश सरकारले 2 वर्षभित्र सक्ने गरी डीबीएस 60 प्रविधि मार्फत डबल लेन बनाउने गरी टेन्डर खुलाएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
कपिलवस्तुको पूर्व पश्चिम राजमार्गदेखि महाराजगञ्ज नगरपालिका हुलाकी राजमार्ग हुँदै भारतको सीमा जोड्ने सडक मर्मत नहुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। बीचमा मर्मत सम्भारमा चासो नदिँदा कालोपत्री उप्किएर ठूलो खाल्डो परेको छ। गाडी हिँड्न असुविधा भएपछि स्थानीयले इटा उद्योगबाट निस्किएका फुटेका इटाले खाल्डो पुरेका छन्। 12 वर्ष अगाडि गरिएको कालोपत्री भत्किएर ठूला ठूला खाल्डा भएको सडक अब भने बल्ल पुरिने भएसँगै स्थानीय खुशी भएका छन्। रास्ता नहीं ठीक है, पुल भर बहुत खराब हो गया है, बहुत दिक्कत हुआ, आवाजाही में बहुत दिक्कत होता है। लुम्बिनी प्रदेश सरकारको डबल लेन सडक बनाउने योजना अन्तर्गत 2 वर्षभित्र बन्ने गरी टेन्डर खुलाइएको छ। सडकले राजमार्गलाई मधेसका भित्री भागसम्म जोड्नेछ। महाराजगञ्जको भारतीय सीमा करेलियासम्म सडक फराकिलो र कालोपत्री काम यसै वर्षदेखि अगाडि बढेको छ। यो डुम्रादेखि महाराजगञ्ज हुँदै करेलियासम्म हाम्रो जुन इन्डियाको बोर्डरसम्म बाटो जान्छ त्यो लगभग 10-12 वर्ष पहिले ओटासिल मेथडबाट बनेको थियो। त्यो बाटो अहिले हामीहरूले किनभने त्यो हाइवेसँग जोडेको छ र एउटा मधेसको पनि एउटा भित्री भागसँग जोडेको बाटो हो। त्यसलाई हामी प्रयास गरेर प्रदेशबाट अहिले लगभग डुम्रादेखि महाराजगञ्जसम्मको बाटो फर्स्ट फेजमा पिच हुनेको लागि ठिक्का भएको छ। सांसद ब्रिजेश गुप्ता सहित लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास समिति सभापति दीर्घनारायण पाण्डे बुद्धभूमि नगरपालिका महाराजगञ्ज नगरपालिकाको पहलमा सडक कालोपत्री हुनका लागि टेन्डर खुलेको छ। 12 किलोमिटर लामो सडक निर्माणका लागि 26 करोड लागत अनुमान गरिएको छ। सडकको डुमरादेखि 300 मिटर पश्चिमतर्फ डिभाइडर सहितको ब्युटी लेन हुनेछ। बस्ती क्षेत्रका दुवैतर्फ नाली निर्माण गरिने डिपिआर अघि बढेको छ। यसमा हामीले यो डुमरादेखि 200 मिटर दूरीसम्म यसको बीचमा 3 मिटर ड्याम उठाएर हरियाली बनाउने र 17 मिटर 5-5 मिटर दुई साइडमा पिच गर्ने, दुवैपट्टि नालीहरू बनाउने र त्यहाँदेखि अगाडि 5 मिटर पिच बनाउने र गाउँहरूमा नाली सबै ठाउँमा गाउँ भएको ठाउँमा नाली निर्माण सहितको डिपिआर तयार भइसकेको छ। सडक बन्ने भएपछि स्थानीय कृषि उत्पादन बजार पुर्याउन सहज हुने अपेक्षा गरिएको छ। सडक सञ्जाललाई जोड्ने एउटा महत्त्वपूर्ण पूर्वाधार हो पुल। तर पुल नहुँदा वर्षायामको 4 महिना वारको वार पारको पार हुनुपर्ने बाध्यता धेरै ठाउँमा छ। अझ यो बाध्यता पूर्वी पाल्पामा व्यापक छ। वर्षौंदेखि पुल नहुँदा वर्षायाममा झेल्नुपर्ने कष्टपूर्ण यात्रा अत्यन्तै छ। तर अहिले मोटरेबल पुल बनेसँगै यो सबै बाध्यता एकादेशको कथा बन्ने निश्चित भएको छ। पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको पूर्वी भेग पूर्व खोला र निस्ती गाउँपालिका सहित जिल्लाको हुमिन रिङनेरह दुम्कीबा सडक खण्डलाई जोड्ने गरी पक्की मोटरेबल पुल बन्ने भएको छ। पूर्व खोला गाउँपालिका वडा नम्बर 1, 2, 3 र निस्ती गाउँपालिका वडा नम्बर 7 लाई जोड्ने गरी पुल बन्न लागेको हो। गाउँमा बिरामी पर्दा अकालमै घरमै ज्यान गुमाउनु पर्ने, खोला तरेर जान ज्यानकै जोखिम मोल्नुपर्ने बाध्यताको अन्त्य भएको छ। साथै निस्ती गाउँका लागि पक्की पुल वरदान साबित भएको छ। सर हामीले बहुत थियो पहिला त ओकेबाजीले दिएर पुल हालियो। पुल हालेपछि अलिअलि हामीले सहज भयो हिँड्नलाई यताउता, अनि हाम्रो सहज नभएर पढ्न पनि पाइएन त्यतिखेर। अहिले बाटो गएर अलिअलि धेरै सहज भएको छ। अलिअलि चाहिँ होइन, धेरै सहज भएको छ। त्यो पहिला त अब स्कुल पनि थिएन, पुल पनि थिएन, खोला नालाले गर्दाखेरि केही अप्ठ्यारो भएर हेर्नुहोस् हामी त त्यत्तिकै कहाँ छ। अहिले केटाकेटीले अलिअलि त पढाएको छ। बाटो र पुल सहज भएर धेरै राम्रो भएको छ। प्रत्येक निर्वाचनमा गाउँ पुगेर मतदाता पकाउने तर पुल बनाइदिन्छु भनेर भोट माग्नेको कमी छैन। यसैबीच स्थानीय सरकार भनेपछि बल्ल पुल निर्माणले सार्थकता पाएको छ। स्थानीय सरकारको सिफारिसमा प्रदेश सरकारले पुल निर्माणको प्रक्रिया सुरु गरेपछि स्थानीयमा सरकार भएको महसुस भएको छ। हामीलाई चाहिँ एकदमै खोलाले अभाव गर्दाखेरि ओकेबाजीसँग हामीले यो झेलुङ्गे पुलको योजना राखियो। झेलुङ्गे पुल दिएपछि हामीलाई त्यसबाट हाम्रो बालबच्चाहरू पढाउनलाई धेरै सहज भयो। यहाँ पुर्खोलामा उद्बुद्ध उच्च मावि खोल्ने अब चाहिँ हाम्रो विद्यार्थीहरू त्यता दिएर बस्न नसक्दाखेरि त्यसले गर्दाखेरि हाम्रो पुलहरू एकदम अत्यन्तै जरुरी। यसमा मात्र नभएर तलतिर मर्सेनी खोला त्यसो हामीले ओकेबाजीहरूसँग मागेर पुलहरूको सम्पन्न भयो। पुल बनाउने योजना स्थानीय सरकारको भए पनि ठूलो लगानी पुलमा गर्नुपर्दा अन्य विकास योजना प्रभावित हुने भएकाले स्थानीय सरकारले पुल बनाउन सकेका थिएनन्। तर आफूभन्दा माथिको प्रदेश सरकारले पुल निर्माण गर्न सक्ने देखेपछि प्रदेश सरकारको सहयोगमा पुल निर्माणको काम सुरु भएको छ। हामी विशेष गरेर पाल्पाको सदरमुकाम तानसेनदेखि हुमिन डिङ्ग्रा हुँदै ज्यामिरी र त्यसपछि महेन्द्र हाइवेमा जोडिने जुन दुम्कीवासम्मको बाटो हो, यो बाटो 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्षमा पूर्ण हुने गरी काम सुरु भएको छ। 2 वर्
एउटा यस भेगका सबै जनसमुदायको एउटा जीवनमा एउटा प्रभाव पार्ने, आय आर्जन वृद्धि गर्ने। सडक सञ्जालको पहुँच बाहिर हुँदा समृद्धिलाई पूरा गर्न नसकेका स्थानीयलाई पुल निर्माणपछि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पूर्व खोलाबाट मोटरको बाटो बनाउने हो भने पक्की पुल धेरैवटा बनाउनु पर्छ, त्यसैले डाँडाको बाटो ल्याउनु पर्छ भन्ने एक खालको विचार हुन्थ्यो भने अर्को विचार भनेको होइन, हाम्रो बजार र जुनसुकै बेलामा पनि पाइप पर्ने ठलो भनेको पूर्व खोला हो, त्यसैले बाटो मोटरको बाटो पूर्व खोलाबाटै नै ल्याउनु पर्छ भन्ने खालको पनि अर्को विचार थियो। पुल 2078 सालको फागुन 27 गतेसम्म सक्ने गरी 3 करोड 59 लाखको लागतमा काष्ठमण्डप तिरुपति जेबी कम्पनीले काम गर्ने ठेक्का पाएको छ। पुल निर्माणको प्रक्रिया सुरु भएपछि स्थानीयमा छाएको खुसियालीलाई जीवन्त प्रदान गर्न पुल निर्माणलाई समयमै सम्पन्न गर्नेतर्फ सरकारवालाले भूमिका खेल्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देहीको सियारी गाउँपालिकाकी उपाध्यक्ष अमृता गुरुङ। उहाँसँग पालिकाले नागरिकको न्यायमा पहुँचका लागि चालेका कदम, पालिकाको पूर्वाधार विकासका योजना लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ पालिका टकमा। उपाध्यक्षज्यू, मैले सुरु गर्न चाहे न्यायिक समितिको संयोजकका हैसियतमा बताइदिनुहोस् न, यो 3 वर्षका अवधिमा पालिकावासीको न्यायमा पहुँच पुर्याउन के गर्नुभयो? हामीले पहिला त महिलाहरूलाई प्रत्येक वार्डमा गएर अहिलेको नयाँ संविधानमा महिलाहरूको हक र अधिकार के हो भन्ने कुराहरू बुझाउनमै खर्च्यौँ धेरै जस्तो समयहरू, किनभने कानुनी प्रावधानहरू जबसम्म महिलाहरू बुझ्दैन तबसम्म न्यायमा पहुँच हुने अवस्था पनि अलिक कम हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण त्यो कुरालाई प्राथमिकता दियौँ। त्यसपछि महिलाहरूको आधिकारिक कुराहरू, नागरिकताका कुराहरू छन्, अनि अंकका कुराहरू छन्, भविष्यका कुराहरू छन्, यस्ता कुराहरूलाई उठान गरेका ती उजुरीकर्ताहरूलाई हामीले गाउँपालिकामै राखेर उहाँलाई सहयोग गऱ्यौँ र यो समस्याहरू समाधान गर्ने पछि लागेका थियौँ। उपाध्यक्षज्यू, मैले यो महिलाको कुरा आउँदाखेरि यसैमा जोड्न चाहे, विपन्न र निम्न आय भएका नागरिकका लागि पालिकाले कस्ता कार्यक्रम अघि सारेको छ, हालसम्म उनीहरूको जीवनस्तर उकास्न चाहिँ कस्ता काम गर्नुभयो, बताइदिनुहोस् न। हामीले गाउँपालिकाबाट स्वरोजगारमुखी कार्यक्रम दिएका छौँ, स्वरोजगारहरूको लागि नै हामीले प्रत्येक वार्ड महिलाहरू निम्न विशेष गरी निम्न वर्गकै महिलाहरूलाई हामीले प्राथमिकतामा राखेर काम गर्दैछौँ र यो काम गरिरहँदा सबभन्दा पहिला मैले फेसन डिजाइनलाई प्राथमिकता दिएको थिएँ र अहिले यो एकदम राम्रो भएको छ। विचित्रले त्यही अनुसार अगाडि बढाएको थियौँ। घर सोध्दा पनि त्यही अनुसार नै उहाँले चाहिँ रोजगार प्राप्त गर्नु भएको छ, खुसी लाग्छ। त्यस कारण अहिलेको विभिन्न वर्गका मानिस वा महिलाहरू सबैलाई हामीले स्वरोजगारमुखी अभियानहरू थुप्रै सञ्चालन गरेका छौँ। उपाध्यक्षज्यू, लामो समयपछि बल्ल पालिकाको केन्द्र टुङ्गो लगाउनु त भयो, तर केही वडा र तपाईँकै पार्टीका जनप्रतिनिधि पनि असन्तुष्ट रहेछन्, किन नि उपाध्यक्षज्यू? मलाई लाग्छ हाम्रो गाउँपालिकामा कुनै पनि जनप्रतिनिधिहरू असन्तुष्ट हुनुहुन्न। हजुर। र उहाँहरूको सकारात्मक सोच, उहाँहरूको सपोर्ट, उहाँहरूको सहयोगले नै गाउँपालिकाले एक किसिमको उदाहरणीय कामहरू गर्न सकेको अवस्था छ। उपाध्यक्षज्यू, म अर्को क्वेसनमा जान चाहे, भौतिक पूर्वाधारमा मापदण्ड बनाएर काम गर्ने तपाईँहरूको नीति तथा कार्यक्रममा उल्लेख छ। यो भनेको जथाभावी डोजर नचलाउने भनेको कि कनिका छरे जस्तो बजेट नछर्ने भनेको? उपाध्यक्षज्यू, प्रश्न पारिदिनुहोस् न। यो एउटा अफवाह मात्रै हो, जुन बाहिर भनिने कुराहरू। हाम्रो गाउँपालिकामा सबै किसिमको मापदण्डहरू अन्तर्गत नै कामहरू भएका छन् र बाटो स्तर उन्नतिका भएका छन् र अहिले गाउँपालिकामा एउटा मलाई लाग्छ बाटोको हक र बाटोकै विषयमा कुरा उठाउँ भने
अत्यन्तै सराहनीय भएको छ। हामीले सियारी गाउँपालिकाको छिमेकी गाउँपालिकाहरूको तुलनामा हाम्रो गाउँपालिका उत्कृष्ट बाटो अथवा भनौँ भौतिक पूर्वाधारहरूको योजनाहरूलाई समायोजन गरेर लगेको अवस्था छ। निर्माण गरेको अवस्था छ। बाटो घाटो अन्य पूर्वाधारहरू सबै मापदण्ड अनुसार नै काम भएको छ। र जहाँसम्म यो डोजरको कुरा छ, डोजरको कुराहरू हाम्रो गाउँपालिकामा जथाभावी उत्खनन गर्ने अवस्था नै छैन। उपाध्यक्षज्यू, मैले यहाँलाई अन्तिममा सोध्न चाहे, बाख्रा सङ्कलन केन्द्र, गाई प्रजनन केन्द्रदेखि लिएर कृषि र पशुपालन क्षेत्रमा थुप्रै कार्यक्रम छन्, कार्यान्वयन कसरी भइरहेको छ र यसका लाभग्राही चाहिँ को हुन् उपाध्यक्षज्यू? यसको प्रत्यक्ष लाभान्वित हुने भनेको हाम्रो स्थानीय जनताहरू नै, कृषकहरू नै होइन, उसले यो विषयलाई कार्यान्वयन गर्दैछ। गाउँपालिकाले एउटा विषयवस्तु पस्कने र त्यसलाई जनता समक्ष लैजाने, बुझाउने, कार्यान्वयन गर्न सहयोग गर्ने मात्र हो। केरा खेतीमा पकेट एरिया भइसकेको छ, दुध उत्पादनको पनि पकेट एरिया भइसकेको छ होइन। अनि दलहन तेलहन कृषि उत्पादनमा पनि गाउँपालिकाले उत्कृष्ट मनन योग्य उत्पादन गरेको छ। र कृषि र कृषक समूह लगायत कृषि सहकारीहरूलाई हामीले प्रमोट गरेर लगेको हुनाले यो कार्य उपलब्धिमूलक, सहज र अत्यन्तै प्रभावकारी रहेको पनि हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। डडेलधुराको नवदुर्गा गाउँपालिकामा अझै पुगेन विद्युत, तार तानेको 4 वर्षदेखि विद्युत विस्तार अलपत्र, ट्रान्सफर्मर राख्ने ठाउँको विवादले काम रोकियो। खोटाङको ऐसेलु खड्क गाउँपालिकाका सबै विद्यालयमा ई-लाइब्रेरी 65,000 मै भयो तयार, शिक्षण सिकाइमा उत्साह जगाएको विद्यार्थीको भनाई। कपिलवस्तुको पूर्व पश्चिम राजमार्गको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति, लुम्बिनी प्रदेश सरकारले डीबीएस सटिक प्रविधिबाट सडक बनाउने, 26 करोडको टेन्डर समेत आह्वान। पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु, 2078 को फागुनमा काम सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। र सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा युवा पुस्तामा लगानी, 26 युवाले पाए बिना ब्याजको ऋण, 5 महिनासम्म किस्ता तिर्नु नपर्ने नगरको भनाई। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। यति बेला धेरै युवाको एउटै गुनासो छ, कतै जागिर नै पाइएन, अब विदेश जाने हो। बेरोजगारीले गर्दा घर धन्दा चलाउनै मुस्किल परेपछि धेरैको सपना विदेश हुन थालेको छ। घर आँगनमा फलेको सुन्न देखेर विदेशतिर भौतारिरहेका छन्। विदेशिएपछि भने नेपालमा नै केही गर्न सकिने रहेछ भन्ने बल्ल चेत खोल्छ। यस्तै फलेको सुन्न देख्नेलाई चेतना दिन सिन्धुलीको कमलामाई नगरपालिकाले युवालाई स्वरोजगार बनाउने योजना
अघि सारेको छ। उनीहरूलाई प्रोत्साहन गर्न बिना ब्याजको ऋण नगरपालिकाले दिन थालेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिकाले बिना ब्याजको ऋण लगानी सुरु गरेको छ। नगरपालिकाकै बजेटबाट छुट्याएको बजेट बिना ब्याजको ऋण लगानी युवा व्यवसायमा गरेको छ। युवालाई स्थानीय स्तरमा नै स्वरोजगार गर्न, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न नगरपालिकाले गरेको सानो लगानीले युवामा उत्साह छाएको छ। गाई पालेर महिनामा 40 त्यति छ। पहिला अलिक धेरै थियो, पहिला पनि 5वटा होला कि पहिला सबै दुला थियो। त्यस्तालाई विदेश नजानुहोस्, गाउँमै बसेर रोजगार आफ्नो व्यवसाय गर्नुहोस् भन्न चाहन्छु। नगरपालिकाले 2 वर्षमा किस्ता भुक्तानी गर्ने गरी युवा उद्यमीलाई ऋण लगानी गर्न सुरु गरेपछि यति बेला सानो व्यवसाय गरेका युवा उत्साहित भएका छन्। पहिलो लगानी लिएको 5 महिनासम्म उद्यमीले किस्ता फिर्ता गर्नुपर्ने छैन। यसरी लिएको ऋण 19 किस्तामा फिर्ता भने गरिसक्नुपर्नेछ। नगरपालिकाले अनुगमन गरी व्यवसाय सञ्चालन गरेका अति विपन्न तथा महिलालाई प्राथमिकतामा राखेर लगानी सुरु गरेको छ। यसले युवालाई व्यवसाय विस्तार गर्न ऊर्जा पनि मिलेको छ। गएको सालमा चाहिँ कमलामाई नगरपालिकाले युवा स्वरोजगार कार्यविधि ल्यायो। त्यो चाहिँ हामीले ओडा मार्फत थाहा पाएको, ओडाको सूचना पार्टीमा गएर हेर्दाखेरि यो आएको रहेछ। अनि यो मौकालाई चाहिँ सदुपयोग गरौँ, किनकि अब मलाई गृह व्यवसाय गर्दाखेरि चाहिँ नि समस्या भइरहेको छ। अब लगानीको अभाव कम थियो, त्यस कारणले यसबाट केही सहयोग अझै बढ्छ भन्ने हिसाबले चाहिँ मैले यसमा भाग लिएको थिएँ र आज म यसमा सिलेक्सन भएर पनि मेरो ऋण चाहिँ मलाई स्वीकृति भइसकेको छ। मेरो चाहिँ जम्मा 3 लाखको स्वीकृति भयो। नगरपालिकाका युवालाई व्यावसायिक रूपमा जुनसुकै व्यवसाय गर्न नगरपालिकाले लगानी गर्ने योजना ल्याएको छ। एक कार्यविधि नै बनाएर युवाको व्यवसायलाई निरन्तरता दिने नगरपालिकाले यस्तो कार्यविधि ल्याएको हो। नगरपालिकाले यस्तो रकम बढाउँदै सबै युवालाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ। अहिले कमलामाई नगरपालिकाले युवा स्वरोजगार भनेर हामीले गाउँमा रोजगारी नभएका, विदेशबाट फर्केर आएका र केही गर्छौँ भन्ने मान्छेहरूले आर्थिक अभावको कारणले पेसा व्यवसाय सञ्चालन गर्न नसकिरहेको अवस्थामा कमलामाई नगरपालिकाको आफ्नै कोषबाट 1 करोड रुपियाँ पैसा युवा स्वरोजगार भनेर छुट्यायो भने 1 करोड नगर युवा स्वरोजगार भनेर 2 करोड रुपियाँ छुट्याइयो। 1 करोडको चाहिँ हामीले कार्यविधि बनाएर युवा स्वरोजगारको कार्यविधि सहित अहिले हामी प्रक्रियामा अगाडि बढेका छौँ। 15 गतेबाट ऋण लगानी थालेको नगरपालिकाले हालसम्म 26 युवामा लगानी गरेको छ। 1 करोड लगानी गर्ने गरी योजना बनाएको नगरपालिकाले 2 किस्तामा लगानी गर्न थालेको हो। पहिलो किस्ता लिएका उद्यमीको व्यवसाय अनुगमनपछि मात्रै दोस्रो किस्ता लगानी हुनेछ। नगरपालिकाका मेयर खड्ग खत्रीको संयोजकत्वमा भएको ऋण सिफारिस समितिले 5 लाखसम्म ऋण लगानी गर्न सक्ने व्यवस्था गरेको छ। हालसम्म नगरपालिकाले 1 लाखदेखि 3,50,000सम्म लगानी गरेको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। डडेलधुराको नवदुर्गा गाउँपालिकामा अझै पुगेन विद्युत। तार तानेको 4 वर्षदेखि विद्युत विस्तार अलपत्र। ट्रान्सफर्मर राख्ने ठाउँको विवादले काम रोकियो। खोटाङको ऐसेलु खड्ग गाउँपालिकाका सबै विद्यालयमा ई-लाइब्रेरी 65,000 मै भयो तयार। शिक्षण सिकाइमा उत्साह जगाएको विद्यार्थीको भनाई। कपिलवस्तुको पूर्व पश्चिम राजमार्गको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीबीए सटी प्रविधिबाट सडक बनाउने 26 करोडको टेन्डर समेत आह्वान। पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा काम सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। र सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा युवा पुस्तामा लगानी। 26 युवाले पाए बिना ब्याजको ऋण। 5 महिनासम्म किस्ता तिर्नु नपर्ने नगरको भनाई। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब
यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। म्याग्दीको धवलागिरी गाउँपालिकाले जिल्लामै पहिलो पटक शिक्षक व्यवस्थापन र दरबन्दी मिलान गरेको छ। शिक्षक दरबन्दी मिलान र व्यवस्थापनसँगै गाउँपालिकाले निजी स्रोतका शिक्षकका लागि अनुदान दिन थालेपछि प्रस्तावित विद्यालयलाई राहत मिलेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 बमोजिम पालिका स्तरीय कार्यविधि बनाएर शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गरिएको छ। विद्यार्थी संख्या अनुपातको आधारमा पहिलो चरणमा पुलमा रहेका प्राथमिक तहका 14 जना शिक्षकको दरबन्दी मिलान गरिएको हो। 5 वटा विद्यालयको दरबन्दी काटेर प्रस्तावित मावि र निमावि तह चलाएका विद्यालयलाई उपलब्ध गराइएको छ। 9 जनालाई सम्बन्धित विद्यालयको माथिल्लो तहमा अध्यापन गर्ने गरी व्यवस्थापन भएको छ। तथा व्यवस्थापन कार्यविधि 2076 को निर्णय बमोजिम यस धवलागिरी गाउँपालिकामा रहेका विद्यार्थी संख्याको अनुपातमा शिक्षक विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान गर्दा कुल 28 वटा विद्यालयहरूमध्ये हाम्रो खुद पुलमा नरहेको र पुलमा रहेको 14 वटा दरबन्दी मध्ये हामीले यस धवलागिरी गाउँपालिकाभित्र रहेका प्रस्तावित मावि र निमाविहरूमा दरबन्दी मिलान तथा समायोजन गरिसकेका छौँ। निर्वाङ, चेचुङ र जनज्योति आधारभूत तथा किसानी माविको एक वटा दरबन्दी काटिएको छ। चन्द्रज्योति माविले 2, बुद्धि विकास र धनजनता मावि तथा लुलाङ आधारभूतले एक वटा दरबन्दी पाएका छन्। शिक्षक दरबन्दी मिलान व्यवस्थापन र गाउँपालिकाले अनुदानको व्यवस्था मिलाएपछि प्रस्तावित विद्यालयलाई निजी स्रोतका शिक्षकको तलब भत्ता जुटाउन अभिभावकबाट अप्रत्यक्ष हिसाबले शुल्क लिनुपर्ने समस्या कम भएको छ। अहिले दरबन्दी मिलानले हाम्रो गाउँपालिकामा हाम्रो विद्यालय लगायत अन्य विद्यालयलाई पनि सहयोग पुगेको छ होला जस्तो लाग्छ। र हाम्रो विद्यालयमा के भइरहेको भने दरबन्दी मिलानले अहिले योग्यताको शिष्यहरू पनि हाम्रो ठाउँमा परिरहेका छन्, आउनुभएको छ। अनि एकदमै राम्रो लाग्छ गाउँपालिकाले गरेको मिलानमा योग्यताको छनौट पाइएको छ। अनि अर्को विषय पनि अलिकति केही छनौट पाइएको छ। गाउँपालिकाको शिक्षा समितिले प्रावि तहमा 10 जनाभन्दा कम विद्यार्थी भएको विद्यालयमा 1, 20 जनासम्म भएकोमा 2, 50 सम्म भएकोमा 3 र 50 भन्दा बढी भएकोमा 4 वटा दरबन्दी कायम गरी बढी भएको दरबन्दी प्रस्तावित निमावि र माविलाई उपलब्ध गराउने कार्यविधि बनाएको थियो। 28 वटा विद्यालय रहेको धवलागिरीमा 2077 को अभिलेख अनुसार कक्षा 12 सम्म 3645 जना विद्यार्थी छन्। शहरी क्षेत्रमा न्यून विद्यार्थी भएका विद्यालयको दरबन्दी काटेर दुर्गम क्षेत्रका धेरै विद्यार्थी भएका विद्यालयमा पठाउन दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधिलाई अन्य पालिकाले पनि कार्यान्वयन गर्नुपर्ने सरकारवालाले बताएका छन्। हाम्रो जस्तो प्रस्तावित निमावि मावि विद्यालयहरूलाई दरबन्दी शून्य छन्। हामी चाहिँ जनताको घर घरमा चाहिँ कहिले अब काजक्रिया पर्दा उच्च निचो काममा चाहिँ गएर चन्दा उठाएर हामी विद्यालय चलाउनु परेको छ। यसको लागि चाहिँ हामीलाई ठुलो समस्या छ। यसको छिटो चाहिँ समाधान गर्नको लागि भनेको नेपाल सरकारबाट चाहिँ छिटो पहल गरेर काठमाडौँ, पोखरा जस्ता चाहिँ उपत्यकामा चाहिँ लुकाएर राखेका दरबन्दी बढी भएका दरबन्दीहरू चाहिँ छिट्टो दरबन्दी मिलान गरेर हामीलाई दिन चाहिँ अति जरुरी देखिन्छ। निमावि तहमा 48 वटा दरबन्दी आवश्यक पर्नेमा 17 वटा उपलब्ध छ। माविमा 64 वटा दरबन्दी आवश्यक पर्नेमा 48 अपुग्छ। कक्षा 12 सम्मको पठन पाठन हुने पालिकाको एकमात्र हेम नमुना आवासीय माविमा उच्च मावि तहको 3 वटा दरबन्दी भएकोमा 2 जना मात्र छन्। गाउँपालिकाले प्रस्तावित विद्यालयका निजी स्रोतका शिक्षकको तलबका लागि बजेटको व्यवस्थापन गरेको छ। 6 वटा मावि र 6 वटा निमाविलाई 12 जना शिक्षकका लागि चालु आर्थिक वर्षमा 60 लाख रुपैयाँ विनियोजन गरेको धवलागिरी गाउँपालिका शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गर्नेमा जिल्लामै पहिलो बनेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। डडेलधुराको नवदुर्गा गाउँपालिकामा अझै पुगेन विद्युत। तार तानेको 4 वर्षदेखि विद्युत विस्तार अलपत्र। ट्रान्सफर्मर राख्ने ठाउँको विवादले काम रोकियो। खोटाङको ऐसेलु खड्क गाउँपालिकाका सबै विद्यालयमा ई-लाइब्रेरी 65,000 मै भयो तयार। शिक्षण सिकाइमा उत्साह जगाएको विद्यार्थीको भनाई।
कपिलवस्तुको पूर्व पश्चिम राजमार्गको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएस सटी प्रविधिबाट सडक बनाउने 26 करोडको टेन्डर समेत आह्वान। पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा काम सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। र सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा युवा पुस्तामा लगानी। 26 युवाले पाए बिना ब्याजको ऋण। 5 महिनासम्म किस्ता तिर्नु नपर्ने नगरको भनाई। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।